Alright guys, kaise ho? I know guys, all the order the na YouTube order. So finally I'm back, you know. On the right now I'm here at Tala Zero Co Petrol Pump. Kina ita chhu banda kicha mo Sajan bro report kita chhu Sajan bro on the mat bro. On the then we'll head towards some beautiful destination. Wo kahan jane exactly malai malai pani yaad chaina. Ab Sajan bro le choose gareko ab like place ho destination. So obviously ramle huncha hola. So yeah, uda parkhirahe chhu aile ekdamai gham lagirahe cha ho. एकदमै गरम भइरहेछ अनि ए बाइ द वे गाइस यहाँसम्म चाहिँ मैले किन भ्लग गरिनँ भन्दाखेरि चाहिँ मेरो यो गोप्रो नै कुनै के भइरहेछ बिग्रिरहेछ सो त्यस कारणले गर्दा फेरि चाहिँ टुडे अब साजन ब्रोकोमा एक्स्ट्रा गोप्रो छ नि त सो आई विल बी डुइङ मोटो भ्लग फ्रम हिज गोप्रो सो यहाँदेखि चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ सो या वेलकम टु माई च्यानल सो इफ यु आर न्यू टु द च्यानल कन्सिडर सब्सक्राइबिङ सो बाइकमा फ्युल कम्ती रहेछ साथै गो आइन्जेलसम्म चाहिँ म फ्युल अपहरू गराइहाल्छु यहाँ पेट्रोल पम्पमा सो गाइस धेरै दिनको बादमा निस्केको सो बाइकको टायर प्रेसरहरू चेक गराउँदैछु अहिले हो सो फाइनली गाइस अब साजन ब्रो इज हियर एज यु क्यान सी उपर छ बाइकको टायर प्रेसरहरू चेक गर्दैछ सो अब मेरो मोटो भ्लगिङ सेटअप मिलाइहालौँ गाइस होइन त्यसपछि जानुपर्छ राइडमा All right guys, मोटो भ्लगिङ सेटअप रेडी भइदिइसके गाइज जुन तिमी अगाडि होइन सो गाइज आज चाहिँ मेरो मोटो भ्लगिङ फुटेज चाहिँ हिरो सेभेनको क्वालिटीमा आइदिइरहेको छ थ्याङ्क यू सो मच टु साजन ब्रो फर लेटिङ मी युज यो एक्स्ट्रा गोप्रो इफ यु गाइज नो साजन ब्रो वेल एन्ड गुड इफ यु गाइज डोन्ट नो अबाउट हिम अहिले गएर भेटाउँछु अन्त हि डु हेभ हिज ओन युट्युब च्यानल मिस्टर राई भ्लग्स भनेर सो यु क्यान गो एन्ड चेक इट आउट लिङ्क विल बी इन डिस्क्रिप्सन बिलो अनि गाइज निकै दिन भएको थियो भ्लगहरू नआएको अन्त भ्लग नआएको कारण चाहिँ के हो भन्दा यही हो अब मेरो गोप्रो चाहिँ अलिकति अब गोप्रो इज गिभिङ प्रब्लम भनौँ न अनै भएकै छैन या त अन भए भए पनि अब के त्यसको अब के भन्नु अब अन हुन्छ होइन टिटिटिट बज्दै थियो अब जुन चाहिँ अन हुँदाखेरि बज्छ नि त्यो साउन्ड बज्छ तर केही स्क्रिनमा केही प्ले नै हुँदैन हो त्यस्तो हुँदै थियो सो द्याट इज वान अफ द रिजन वाइ आई वाज नट एबल टु मेक भ्लग्स अन्त अर्को चाहिँ अब अलिकति बेसी नै थिएँ घरमा यहाँबाट चल्दिउँ न गाइड ए हाम्रो साजन ब्रोले चाहिँ अब ग्लोभ्स लाउनु बिर्सिदिइरहेको रहेछ अन्त यस्तोपट्टि राखिरहेको रहेछ नि त धन्न झरेन छ आजको दिन एकदमै गरम भइरहेको छ तर यस्तै दिन चाहिरहेको थियो हामीलाई होइन राइड गर्नु लागि यस्तो दिन त होइन तर अलिकति ठिकैको होस् भनेर तर घाम लागिदियो ठिकै छ अब पानी परेको भन्दा त इट्स बेटर सो यहाँ चाहिँ हामी लेफ्ट लिन पडेगा अरे यहीँ पर हाम्रो मन्सुर ब्रो पिएचआर बोरोका एक्जस्टका अब चलान हुआ था दिस रोड विल बेसिकली लिड अस टु असम निन्जे भन्ने जग्गामा अन्तखेरि अलिक उतै गयो भने त पाक्योङहरू पनि पुग्छ हामी तर आई डोन्ट नो पाक्योङसम्म जान्छ कि जान्दैनौँ साजन ब्रो इज लिडिङ मी अन्त असम निन्जेकै एउटा कुन चाहिँ जग्गामा जाने भनेर भन्दै थियौँ अन्त या हेर्दै जाउँ कहाँ पुग्दो रहेछ होइन सो गाइज आसाम निन्जाको बाटो त्यस्तो राम्रो चाहिँ छैन रहेछ पुरै अब लाइक हुन्छ नि पट होल्सहरू रहेछ लाइक अब कार्पेटिङ चाहिँ अब लाइक निकै पुरानो कार्पेटिङ होला सो द्याट्स वाइ अब हुन्छ नि अहिले बिग्रेर पुरा यस्तो पट होल्सहरू अन्त के यस्तो वाटर क्रसिङहरू पुरा रहेछ अन्त या गभर्मेन्ट सुड डु समथिङ रिगार्डिङ दिस आई गेस आम हो त्यसरी फुटबल पनि खेल सेम फुटबल खेल्ने भएको अरे न्युट्रल लगाएर पठाएछु या हो बाटो त यस्तो छ नि Full of surprises, yeah. Cute bachche. Ambo, guys, look at the view. Blue sky, ma se, the clouds. Beautiful. Bye bye. Government Senior Secondary School, Assam Ninja. So, guys, yo muni dekhi raheko chha Assam Ninja School raicha. Damn it, sir. Chitra niklera chha Chanbadi. Ya chha ni goko, timi tyo bato goko. Goko chhaina. Jum tesen. Okay. So, yahan basera halka gopsop gari hoina. Gopsop means, abo like, kaha dekhi kaha jane ho bhandakheri chha. यहाँदेखि माथि एउटा कुनै कहाँ चित्रै भन्ने जग्गा छ अरे नि त त्यहाँदेखि अर्को एउटा वे छुट्टिन्छ अरे त्यहाँबाट चाहिँ चाँदबारी निस्किन्छ अरे सो त्यो बाटो जाउँ भनेर भन्दै थियो हाम्रो साजन ब्रोले ऊ पनि गएको छैन अरे तर उसलाई याद छ भन्दै थियो लेट्स सी अब मेरो पनि फर्स्ट टाइम हुन्छ सो उसको पनि फर्स्ट टाइमै होला या रमाइलो गर्नु बच्चा रमाइलो
यहाँ चाहिँ हाम्रो साजन ब्रोले यहाँदेखि भ्लग स्टार्ट गरेको. भ्लग त अब कुनै आई डोन्ट नो अब माथिदेखि स्टार्ट गऱ्यो होला, तर यहाँ डिएसएलआरको फुटेजहरू हुँदै थियो. सो भर्खरै उता गएर एक्ट गरिकन आएको. रेकर्डिङ अफ गरिदियो त्यो गर्दा काफी. त्यो जग्गाको नाम के हो याद छ तिमीलाई? याद छैन है? यहाँ ओह्रालोदेखि चाहिँ हामी आएको, अन्त उताबाट छुट्टिँदो रहेछ बाटो, त्यहाँदेखि चाहिँ पाक्योङ जाँदो रहेछ. सो वी विल बी हेडिङ टु दिस वे. यो कुनै कहाँ पुग्छ अरे, हेर्दै जाउँ कहाँ पुग्दो रहेछ. ओके है गाइस, सो हाम्रो साजन ब्रो उपर क्यामेरा सेट गर्नु जाँदैछ, अन्त हाम्रो बाइकहरू यतापट्टि छ. सो वी आर हियर एट कुनै कुन चाहिँ गाउँ हो यो, कुनै कुन चाहिँ जग्गा याद भएन जग्गाको नाम चाहिँ, तर असम लिन्जेको छेउछेउमा छ. असम लिन्जे स्कुल चाहिँ तलपट्टि थियो, अन्त त्यहाँदेखि अलिक माथि आएको छ सायद. असम लिन्जे नै होला, अप्पर असम लिन्जे हो समथिङ त्यस्तै होला. सो या अब क्रिएटर्सहरूको दुःख बुझ्नुहोस् होइन, के केटाले पढ उयो सेटअप गर्नु गएको छ, अन्त गाडी आइरहेछ, तर सरम पचाएर बोलिरहेछु हो. गयो गाडी, आम्बो जङ्गल कोटाउँदैछ ऊ माथि. दुःख छ गाइज, दुःख. सब्सक्राइब सब्सक्राइब. Okay, so met one of our subscriber, his name is Ogen. So thank you so much brother for meeting us. Yeah, guys, seat upar tatesa, mero bum tatyo guys. So subscriber bolala bhetera ekdamai khushi lageko awastha. Look at the view guys, amazing. Close to me, that's all I need. If I could stay. सो गाइज, साजन ब्रोको फेरि एक्स्ट्रा सर्ट हुँदैछ, अन्तखेरि चाहिँ वी हेभ स्टप्ड ओभर हियर. ओके, सो क्यामराम्यानले क्यामरा सेट गरिकन आइसकेको छ. धुम चाले धुम चाले धुम. या आसाम डाँडा गाउँ अरे. आम्बो गाइज, वी आर एट आसाम. नर्थ इस्टमा घुम्दिरहेछौ. आसाम डाँडा गाउँ भयो ल. सो गाइज, नस्पतिको बोट, नस्पति टिप्नु छ अब. मान्छे आइदिरहेको अवस्था, टुरिस्ट बोतला भइदिनु, हौडे भइदिनु गाइज. नस्पति टिप्न थियो, मान्छेहरू आइदिनु यार, टिप्न पाएन गाइज. मन्दुके गाइज, हरिस लगे गाइज, केही छैन, चस्मा लगायो, चले भाइ. ठिकै छ नि, तर बाटो याद छैन तिमी, फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन यो. आजकल कुनै किन मोटो भ्लग गर्नु लागि अब क्यामराहरू अन गरेपछि चाहिँ अब लाइक केही बोल्नै आउँदैन भन्नु नै, अब दिमागमा हुन्छ नि के बोलौँ बोलौँ हुन्छ. आजकल मात्रै होइन, पहिला पनि अब त्यस्तै थियो, तर पहिला चाहिँ अब हुन्छ नि अब अलिअलि भए पनि आउँथ्यो के बोल्नु, अब के बोलौँ कसो गरौँ भनेर. तर आजकल चाहिँ पुरा ब्ल्याङ्क, आई डोन्ट नो, अब ग्याप भएर पनि अब त्यस्तो बोल्नु नआएको होला. त्यस्तो भएर छ, आजको टाइममा त्यस्तो बोलेकै छुइनँ. बोल्नु त बोल्दैछु, तर अब के बोल्दैछु मलाई केही याद छैन हो. अब के भन्नु, यस्तै छ जिटीको थ्रटलरको हाउडा भ्लग. सो गाइज, हामी यो कुनै कुन चाहिँ पुलमा छ, अन्त फोटोहरू खिच्दै थियौँ. फोटोहरू चाहिँ अब लाइक हुन्छ नि अब इन्स्टाग्राममा हुन्छ, सो इन्स्टाग्राम ह्यान्डल अन द स्क्रिन, अन्त यताको पनि अब इन्स्टाग्राम ह्यान्डल अन द स्क्रिन. सो या सेचिन यहाँ चिल गर्दै बसेको, अन्त हल्का पानी पर्ला पर्ला गर्दैछु. यहाँ सिटमा पानीको थोपाहरू देख्नु सक्नुहुँदै होला, अन्त यहाँ खोला रहेछ यस्तो मजाको लाग्थ्यो. माथि जान्छ के भन्छ, धुप्पी डाँडाहरू हुनेछ कि, मजाको छ त्यो पनि. धुप्पी डाँडा मजाको, धुप्पी धुप्पी होला. त्यसमा चाहिँ ड्रोन सट हुन्छ, मजाको आउँथ्यो. आज धनी मान्छे छैन हामीसँग, ड्रोन सट भएको, ड्रोन भएको. वेदर हेर न त्यहाँको, हो पानी चाहिँ डर आउँछ होला है. जुन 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 जुन. अलराइट जी, सो अहिले यता पानी पर्दिरहेछ, अन्त हामी कुनै कस्तो यो ग्यारेजमा आएर बसिरहेछ, गाडीहरू राखेको रहेछ नि त. सो अलिकति जग्गा पायो, सो पानी परेर चाहिँ अब लाइक गियर्सहरू भिज्छ भनेर, अन्त गियर्स मात्रै होइन हामी पनि भिज्छौँ भनेर चाहिँ अब, अन्त अचानक पानी पर्नु थाल्यो, अन्त घाम लागिरहेको थियो अघिसम्म तपाईँहरू देखिरहनु भएको थियो. सो अचानक पानी पर्नु थालेर चाहिँ बाइकहरू यता राखिरहेछौँ, अन्त हल्का भोक लागेर अहिले साजन ब्रोले बनाना ल्याइरहेछ, सो बनाना खाँदैछु. होइन साजन ब्रोले पनि भ्लग गरिदिइरहेछ, हेरौँ होइन, यहाँ भ्लग गरिरहेछ. सो यहाँ अब पानी कहिले रहन्छ, अनि त्यसको बादमा फेरि हामी अब विल कन्टिन्यू आवर राइड. सो यहाँदेखि उता चाहिँ हाम्रो साजन ब्रो पनि गएको छैन रहेछ, उयो पर्सन चाहिँ आएको रहेछ हाम्रो साजन ब्रो. सो इट विल बी फर्स्ट टाइम फर बोथ अफ अस. सो यहाँदेखि कहाँ निक्लिन्छ अरे हो,
चन्दबाडी कन्फर्म लेट्स सी न के हुँदो रहेछ अब निक्लियो भने ठिकै छ निक्लेन भने यही यही बाटो फर्कौँला होइन ओके गाइज पानी रहिसक्यो एज यु क्यान सी अब नाउ वी आर गेटिङ आउट फ्रम हियर जो सो एकदमै अहिले चाहिँ वेदर चाहिँ एकदमै ब्युटिफुल भइदिरहेको छ ड्यामी ब्रिजमा आइपुगिरहेको छु आम्बो लुक एट द्याट खोला खोलामा को होला खिच्दिउँ गाइज पानी पऱ्यो सासन ब्रोको भिडियो गर्दिन अरे इज कमिङ पानी पऱ्यो त ब्रो ओके गाइज सो डरलाग्दो पानी पर्नु थाल्यो नाउ वी हेभ टु लिभ फ्रम हियर फोन गोजीमा हालेको अवस्था यहाँदेखि झऱ्यो भने खोलामा पुग्छ नपसेको हिँड्नु नि हौ छ्याचु ओ जेसिबी अम्बो छ्याप्पै छ्याप्पै लु छ्याप्पै लु अम्बो त्यही त मजाको रहेछ त त्यही त अम्बो ओके गाइस सो आफ्टर वेटिङ फर मोर देन 2 आवर्स हल्का पानी रहिरहेछ अहिले पनि कम्प्लिटली चाहिँ अब लाइक रहेको छैन हल्का सिमसिमे चाहिँ पर्दैछ अन्त या त्यस्तै भयो होइन अघिदेखि बसिरहेको थियो के गर्नु गर्नु भएर हो सो हल्का भोक पनि लागिसक्यो अहिले झन्डै टाइम राइट नाउ इज 3:30 जस्तो भइसक्यो म अन्त बिहान खाना खाएर हिँडेको अन्त अहिले 3:30 भइसक्यो सो भोक लागिसक्यो होइन सो अब यहाँदेखि चाहिँ अब च्यानबरी निक्लिन्छ अरे नि त सो यो जग्गाको नाम चाहिँ 13 माइल हो कि के भन्दै थियो अरे कस्तो कालो कुखुरा हौ यता त पानी परेको छैन त कस्तो खाले अघि यता आएको हुँदो रहेछ है क्या हो रे अम्बो क्या स्क्याम भइदियो यार हामीसँग हो 2 घन्टा जस्तो पड्खायो कि यहाँदेखि उता पानी परेको छैन रहेछ अम्बो त्यो जग्गामा चाहिँ फेरि कत्रो हेभी रेनफल भइदिएको क्या हौ यहाँदेखि उता फेरि पानी पर्दैछ क्या पानी पर्न थाल्यो त्यही त हो नि त पानी भिज्ने रहेछ हौ फेरि यार जेसुको जस्तो लाग्दिनुपर्छ गाइज पानी भिज्यो नि भिजोस् छ्या कस्तो खाले वेदर हो यार अच्छु सो गाइस हामी भुसुकको पुल आइपुग्यौँ यो जग्गा आएको तिमी भुसुक हो नि यो भुसुक अम्बो छ्याप्पै पानी पऱ्यो अम्बो छ्याप्पै छ्याप्पै कसम हिजो अच्छु एकछिनमा छ्याप्पै भइदिने हो अम्बो सो गाइस अघि हामी यो पुल कटेर आएर चाहिँ अन्त यता पुरा हेभी पानी परेर चाहिँ हामी यता बसिरहेछौँ अन्त हल्का पानी परि नै रहेछ अहिले पनि हो सो गोप्रोहरू चाहिँ अब हामीले निकालिदिएको अन्त निकालेर ब्यागमा हाल्ने हो बिकज अब हुन्छ नि अब अघिदेखि भिजेको भिजेको छ गोप्रो सो गोप्रो त वाटर प्रुफ हो तर मोटो भ्लगको लागि चाहिँ अब त्यो साइडमा माइकहरू हाल्दा फेरि चाहिँ वाटर प्रुफ हुँदैन नि त सो रिस्क नलिउँ होइन सो होइन अब यहाँ अगाडि बढौँ बिकज अब यतै बसे पनि अब फाइदा छैन हो डल्लै भिजिसक्यो हो सो अगाडि जाने अन्त कतै रोकेछ भने चाहिँ फेरि अब तपाईँहरूलाई रेकर्ड गरिकन देखाउँछु होइन सो यहाँ त्यही हो जाउँ है हो Wait. Okay, so if you guys have seen my abu yo huncha ni tyo cheapest momo wala vlog hami eta aera khako thyo ada aaja pani abu lockdown ko time I was missing this momo kya so tyaskarane garda phe chai dherai din ko baad ma aaja aera khaye haina ekdamai pet full bhaisakyo haina guys abu yaha dekhi nikleko anta chai abu chai ghar farkine ho ekdamai chhappe bhairacho chu aile छ्याप्पै भइदिइरहेको अवस्था अलराइट गाइज अलराइट खाजाहरू खाएर यो ड्याम्मै भइसक्यो हो सो अब चाहिँ फर्किँदैछु अब म उता घर फर्किन्छु अन्त साजुन ब्रो आफ्नो रुम फर्किन्छ होला आजको राइडमा एकदमै मजा आयो तलदेखि रानीपुलदेखि उता गएर चाहिँ अब आसामदेखि चाहिँ डल्लै घुमेर चाहिँ च्यानबारी निक्लेर आयो सो एकदमै यो डल्लै डाँडै घुमेको हामी सो एकदमै रमाइलो भयो होइन दुई चाहिँ दुई भाइ सो पानी परेर अलिक हाउडा भयो
अन्त अरू त के भन्नु गाइज, अब हामी अर्को अरू अर्को दुईजना ब्रोलाई चाहिँ एकदमै मिस गऱ्यो होइन, हाम्रो सुखाङ ब्रो र हाम्रो मन्सुर ब्रोलाई. यो राइडमा अब विवर अब के भयो थिङ्किङ अफ राइडिङ टुगेदर, तर अब यो अडिवन रुलले गर्दाखेरि चाहिँ एकदमै हाउडे भइदिइरहेछ क्या. सो यत्रो दिन हराएको थिएँ, सो आइ एम रियली सरी फर द्याट. अन्त अलिकति गोप्रो बिग्रिरहेछ नि मेरो, अब यो भ्लग त मन नै हाल्यो, अब नेक्स्ट भ्लग चाहिँ अब के हुन्छ त्यो मलाई त्यो पनि याद छैन. सो गोप्रो बिग्रेको कारणले त्यस्तो भइरहेको छ. अन्त त्यही हो गाइस होइन, आइल्यान्डमा भ्लग उयो अहिले हामी देउराली पुगिसक्यौँ. अन्त उहीँ तल बाइपासदेखि वी विल बी डाइभर्टिङ, ऊ ओह्रालो जान्छ म उता जान्छु. अन्त त्यस कारणले गर्दाखेरि चाहिँ आइल्यान्डमा भ्लग उयो होइन. सो या गाइस, आई होप यु गाइस लाइक माई टुडेज भिडियो. अन्त एकदमै मेहनत गरेको छौँ हामीले यो पानीमा भित्दै रेकर्ड गर्दै. सो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला, आइल बी भेरी थ्याङ्कफुल फर इट. अन्त या द्याट्स इट फर टुडे, थ्याङ्क यू सो मच फर मेकिङ पर्फेक्ट डे. बाइ बाइ, टेक केयर, राइड हार्ड, राइड सेफ. जिटीके थ्रोटलर एन्ड मिस्टर राइड ब्लग्स साइनिङ अफ. बाइ बाई.